नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि यस क्षेत्रका उद्योगीहरुको छाता संस्था रुपन्देही उद्योग संघले भर्खरै आफ्नो 21औं अधिवेशन र 41औं साधारण सभा सम्पन्न गरेको छ र यो क्षेत्रका उद्योगीहरुको छाता संस्था भएका कारणले पनि यो संस्थाको नेतृत्व परिवर्तन नेतृत्वमा पुग्ने चाहना लगायतका विषयहरु र उद्योग संघ रुपन्देही जिल्लाका अरु विकास निर्माणका कामदेखि सामाजिक क्षेत्रमा पनि जोडिएका कारणले यसको अधिवेशनका विषयमा सर्वत्र चासो पनि देखिएको थियो आज हामी उद्योग संघले गरिरहेका काम अब गर्ने नयाँ नेतृत्वले गर्ने अबका योजना र यो सँग सम्बन्धित विषयमा कुराकानी गर्दै छौ यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा रुपन्देही उद्योग संघका नवनिर्वाचित अध्यक्ष बाबुराम बोहरा हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँ निर्विरोध रूपमा निर्वाचित उद्योग संघको अध्यक्ष पनि हो र उहाँसँग रहेर यो कुराकानी गर्नुभन्दा अगाडि सबैभन्दा पहिला नवनिर्वाचित अध्यक्ष बाबुराम बोहरा ज्यूलाई बुद्ध सामुदायिक टेलिभिजनको यो कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद यहाँलाई बधाई छ र सफल कार्यकालको शुभकामना यहाँलाई धेरै धेरै धन्यवाद अधिवेशन र वार्षिक साधारण सभाको दौडधुप लामो दौडधुप र यहाँहरूको छलफल सम्वादहरू पनि देखिए र मुख्य नेतृत्व चाहिँ निर्विरोध रूपमै पनि यहाँहरूले छनौट गर्न पनि सक्नुभयो र यसको चर्चा मैले भने जस्तो यस क्षेत्रमा रहेका बुटवल आसपासमा रहेका नागरिकहरूसँग पनि कता कता जोडिए जस्तो पनि देखिने चासोको विषय पनि बन्ने भएका कारणले पनि यसको बढी चर्चा हुने गरेको छ यो संस्थाको नेतृत्वमा पुग्दाखेरि यहाँले आफूलाई चाहिँ कस्तो खालको महसुस गर्नुभएको छ अब समग्र रूपमा उद्योग भन्ने बित्तिकै यो देशको अर्थतन्त्रको मेरुदण्ड त्यस्तो मेरुदण्डको एउटा अङ्गको रूपमा र यस क्षेत्रमा स्थापित भएको संस्था जसको 41 वर्षको लामो इतिहास छ त्यो संस्थाको एउटा सर्वोच्च पदमा पुग्नु भनेको यो अति महत्त्वपूर्ण कुरा हो र यो अलिकति गौरव गर्न लायक कुरो पनि हो र जिम्मेवारीका हिसाबले मैले चाहिँ ठुलो जिम्मेवारी बोकेर चाहिँ र समय परिस्थितिले पनि फेरि कस्तो राजनीतिक एउटा स्थायित्व सँगसँगै यो लामो राजनीतिक ग्यापपछि तिन तहको सरकार बने पश्चात भएको यो निर्वाचनको अध्यक्ष बन्नु भनेको यो दिनमा हिजका धेरै अप्ठ्याराहरू पार गरेर अब नीति ऐन नियम र सरकारको सहकार्य समन्वयको खाँचो परेको स्थितिमा जिम्मेवारी पाउनु भनेको यो महत्त्वपूर्ण पनि हो र जिम्मेवारी पनि ठुलो हो र अब समन्वय खास गरेर यो चाहिँ अग्नि परीक्षा पनि हो यो मेरो आफ्नै जीवनको आफ्नो औद्योगिक जीवनको आफ्नो जीवनको चाहिँ यो टर्निङ पोइन्ट पनि हो यदि मैले यो ठाउँमा रहेर यो नेतृत्वमा रहेर उद्योगी व्यवसायी सँगसँगै सरकारसँग समन्वय गरेर उद्योगी व्यवसायका हकितका कुराहरू उठान गरेर ती समस्याहरूलाई समाधान गरेर सरकारलाई पनि यस्तो खालको नीति र ऐन निर्माण भयो भने यो देशको औद्योगिक विकास हुनसक्छ भन्ने खालको म्यासेज दिएर केही गर्न सक्यो भने चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ यहाँले अघि सङ्केत पनि गर्नुभयो कुनै बेला निजी क्षेत्र उद्योगीहरू एकै दिनमा चार ठाउँ ध्यान आकर्षण ज्ञापन पत्र बुझाउन हिँड्ने लोड सेडिङ ट्रिपिङ लगायतका समस्याहरूका विषयमा धर्नै बस्नुपर्ने यो खालको समस्या थियो अहिले यहाँले भने जस्तो राजनीतिक रूपमा पनि एउटा स्थिरता भएको परिस्थितिमा अब गर्नुपर्ने यस क्षेत्रका उद्योगीहरूको समग्र हितमा गर्नुपर्ने काम रुपन्देही उद्योग संघको नेतृत्वले गर्नुपर्ने काम के हो निश्चय पनि हिजोका दिन हेर्ने भने हामी 18 घन्टा लोड सेडिङ त्यो बिचमा भएको नाकाबन्दी ब्ल्याकमा चाहिँ तेल किनेर अब चाहिँ उद्योग चलाउनु पर्ने स्थिति त्यसपछि अलि टाढा जहाँ सस्तो जमिन पर्थ्यो त्यहाँ गएर उद्योग खोल्न नसक्ने स्थिति त्यो अप्ठ्याराहरू त्यो जात्रै कठिन स्थितिलाई पार गरेर हामी आज यहाँसम्म आइपुगेका छौँ अब भनेको हामी सरकारसँग टेबलमा बसेर टेबल टक गरेर हामी भन्छ नि वान भर्सेस वान त्यसरी चाहिँ हामी छलफल गरेर हामीलाई परेका अप्ठ्याराहरूको विषयमा हामी बसेर ऐन नीति नियमदेखि लिएर अब राज्यले समृद्ध नेपाल बनाउने खालको एउटा जुन सोच अगाडि सारेको छ मुलुक समृद्ध बनाउने हो भने
वास्तव में उद्योग औद्योगिक विकास हुन पर्छ भन्ने खालको मान्यता पनि हामी 41 वर्षको इतिहासमा चाहिँ स्थापित गर्न सफल भएका छौ आज जुनसुकै पार्टीका नेताहरू र जुनसुकै क्षेत्रका विज्ञहरूले पनि भन्ने कुरा के हो भने देशको आर्थिक विकास र मुलुक समृद्ध बनाउने हो औद्योगिक विकास सबै हारेछ भन्ने खालको जुन खालको आज रटान लगाउनु भएको छ त्यो कुरा त हामी 41 वर्ष अगाडिदेखि गर्दै आएका छौ त्यो मान्यता स्थापित भएको स्थितिमा हामी जे कुरा गर्छौ हामी त्यो कुरा चाहिँ हामी जेनुइन कुरा गर्छौँ ती मान्यताहरू स्थापित हुन्छन् त्यसो हुँदाखेरि यो कुरा गर्नुपर्छ यो खालको परिमार्जन गरेर यही नियममा परिमार्जन गर्ने उद्योगीहरूलाई चाहिँ यो खालको चाहिँ सुविधा दिन सक्ने कुराहरू छन् भने सुविधा दिने सहुलियत दिने सहुलियत दिने र उद्योगीलाईका समस्या एड्रेस गर्ने सवालमा चाहिँ सरकार चाहिँ एक कदम अगाडि बढ्नुपर्छ सजग हुनुपर्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ माग रहनेछ त्यो अनुसार हामी सरकारसँग डिल गर्नका लागि सरकारका हरेक निकायसँग चाहिँ समन्वय गर्नका लागि तयार भएर हामी अगाडि बढ्नेछौँ अब यहाँ उद्योगीहरूको एउटा लिडरका हिसाबले हामी कहाँ अहिले हेर्ने हो भनेदेखि तथ्याङ्क हेर्ने हो भनेदेखि आयात र निर्यातको तथ्याङ्क निकै निराशाजनक छ हामी त केही पनि उत्पादन गर्दैनौँ जस्तो खालको तथ्याङ्क छ यस्तो परिस्थितिमा हामी कहाँ उत्पादन बढाउने र हामीले आयातलाई भन्दा निर्यातलाई बढाउनका लागि चाहिँ नि राज्यपक्षबाट र निजी क्षेत्रले गर्नुपर्ने काम के हो अब हामी कहाँ सबभन्दा पहिला के हो भने हामीसँग के छ हामीसँग स्रोत के छ त्यसको पहिचान गर्नुपर्छ रिसोर्सको पहिचान गरेर त्यसमा हामी लाग्ने हो हामी अहिले के छ भने हामी निर्वाहमुखी हिसाबले हामीले चाहिँ अध्ययन गर्दैनौँ रिसर्च गर्दैनौँ र हामीलाई के पनि छ भने हामी उद्योगिक व्यवसायले रिसर्च र अध्ययनमा खर्च गर्नुभन्दा पनि एउटा निर्वाहमुखी व्यवसाय गर्दै आइरहेको स्थिति छ ज्यादातर धेरै उद्योगहरू साना उद्योग छन् ठुला उद्योगहरू नगन्ने मात्रामा छन् त्यस कारण साना उद्योग भनेको जीवन निर्वाहका लागि र म नेपालमै बसेर के गर्छु भन्ने सोच लिएर यति भयो भने सस्टेन हुन्छ भन्ने सोचले मात्रै चाहिँ उद्योगहरू अगाडि बढेका छन् यो सन्दर्भमा पक्कै पनि यस्ता उद्योगले आयातलाई प्रतिस्थापन गर्न सकेका छैनन् र हिजो हामी आयात निर्यात घटाएर आयात प्रतिपादन स्थापन गरेर म चाहिँ एउटा ठुलो उद्योगी बन्छु भनेर सोच्नु पनि अलिक अप्ठ्यारो थियो हामीसँग भएको पुँजीको कुरा र ब्याङ्कको लगानी गर्ने ब्याजहरू लिएर र पत्ताउने कुरामा पनि शङ्का थियो त्यस हुँदाखेरि त्यो सम्भावना नहुँदा नहुँदै पनि खुलेका उद्योगहरू हुन् यो यहीँ निर्वाह गरेर म बस्छु भन्ने हेतुले मात्रै खुलेको हुन् अब त्यो स्थिति धेरै अप्ठ्यारो हटेपछि अब चाहिँ अलिक वृहत स्रोतका साथ राज्यले जो यो चाहिँ सोर्स रिसोर्सहरूमा चाहिँ तपाईँहरूले चाहिँ अध्ययन गर्नुहोस् र यसरी लगानी गर्नुहोस् हामीले चाहिँ यो सहुलियत दिन्छौँ भनेर चाहिँ औद्योगिक विकासका लागि राज्यले आफूले अध्ययन गर्ने विज्ञ टिम बनाउने अध्ययन गरेर यसमा यसमा समस्या यीमा सम्भावना छन् योको लागि चाहिँ हामी यो मुलुकमा चाहिँ आयातको लागि हामी निर्यात गर्नका लागि हामी चाहिँ भूमिका निभाउँदछौँ तपाईँहरूले अब यस्ता उत्पादन गर्नुहोस् भनेर उद्योगीलाई निर्देशित गर्न सक्नुपर्छ र उद्योगीहरू त्यही अनुसार त्यो खालको विश्वास राज्यले दियो भने त उद्योगीहरूले त त्यो सम्भावना खोजी गर्दै हिँडिरहेका छन् त्यो जो कोही पनि त्यो सम्भावनालाई समातेर चाहिँ अगाडि बढेर औद्योगिक विकासमा चाहिँ अगाडि लाग्न चाहन्छ र राज्यलाई पनि साथ दिन्छ त्यति गर्यो भने चाहिँ वास्तवमा औद्योगिक विकास हुन्छ तर तपाईँहरूको तर्फबाट उद्योगीहरूको तर्फबाट चाहिँ अनुकूल वातावरणको कुरा बेला बेलामा आइरहन्छ अहिले पनि होइन अर्कोतिर चाहिँ राज्यपक्षले अथवा चाहिँ स्थानीय सरकारहरूले भर्खरै मात्रै पनि हामी कहाँ लगानी सम्मेलनको पनि आयोजना गरियो त्यसमा पूर्वाधारहरूका कुराहरू पनि यथेष्ट गरिएका छन् तर पनि त्यति धेरै आकर्षण देखिएको छैन हामी कहाँ खोलिएको सेजमा अहिले पनि उद्योगीहरूको आकर्षण छैन भनेदेखि उद्योगीहरूलाई साँच्चै के वातावरणै नहो होइन अथवा अरू कारण हो अब यस्तो वातावरण हुनाले द्वन्द्वको एउटा चाहिँ सेटलमेन्ट भइसक्यो अब लोड सेडिङ घट्यो त्यो एउटा बाटो भयो किनभने सबभन्दा समस्या भनेकै उद्योगमै छ नि एउटा उद्योगीले धेरै कुराको म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ त्यसमा आफूले मात्रै होइन राज्यले पनि त्यही अनुसारको म्यानेजमेन्ट गरिदियो भने बल्ल एउटा निसङ्कोच उद्योगी अगाडि बढ्ने हो केही अप्ठ्याराहरू चाहिँ समाधान भए ती हिजो ज्यादै अप्ठ्यारा थिए त्यो उद्योगी आफैले मेजर देखिन्थे ती अरू माइनर पनि छन् त्यसले पनि त्यत्तिकै असर पार्छन् हिजो चाहिँ लोड सेडिङ घट्दा घट्दै अनि द्वन्द्व व्यवस्थापन हुँदाहुँदै अरू कुराहरू चाहिँ नहुँदा नहुँदै पनि हामी अब शान्तिपूर्ण रूपमा देशमा उद्योग चलाउन सकिन्छ भन्दा भन्दै 81.8% लिएको ब्याज त 14-15-16% पुगेको हो नि त हामी सिङ्गल जबसम्म देशमा ब्याङ्क ब्याज दर उद्योगीले सिङ्गल डिजिटमा पाउँदैनन्
तबसम्म उद्योग सस्टेन हुनै सक्दैन. दुईटा अति औद्योगिक विकास गरिरहेका सम्पन्न मुलुकको बिचमा त्यति ठुला मुलुक छन् जहाँ चाहिँ आफ्नो देशको खपत मात्रै पनि अरबौँ खरबौँको हुन्छ, करोडौँको जनसङ्ख्या छ, उनीहरू त जहाँ उद्योग खोले त्यही सफल हुन्छ नि. हाम्रो जनसङ्ख्या हिसाबले, हाम्रो पूर्वाधारका हिसाबले, हामीले बुटवलमा उत्पादन भएको माल कर्णाली प्रदेशमा पुऱ्याउनु पर्दा हाम्रो कस्टिङ कति छ र हाम्रो चाहिँ उत्पादनको क्वान्टिटी कति छ, त्यो त मूल्यमा जोडिँदै आउँछ नि. जति क्वान्टिटीमा हामी उत्पादन गर्छौँ त्यसको मूल्य घट्दै जाने हो, जति कम क्वान्टिटीमा उत्पादन गर्छौँ त्यसको मूल्य चाहिँ बढ्ने सक्छ. लगानी लगाउन त उही हो, उही खालको हामी के हाम्रो समस्या के हो भने हामी इक्विपमेन्ट यिनै विकसित मुलुकबाट ल्याउनुपर्छ, हामीले चाहिँ दक्ष जनशक्ति यिनै विकसित मुलुकबाट ल्याउनुपर्छ र हामी लन्ड कच्चा पदार्थ यिनै विकसित मुलुकबाट ल्याउनुपर्छ, यी दुइटा ठुला मुलुकबाट. र फेरि त्यहीँको वस्तुसँग हामी मूल्यमा चाहिँ पनि लड्नुपर्छ भने हामी सस्टेन हुने आधार त कुनै हालतमा पनि छैन नि. यो त हामी अलिकति मूर्खतापूर्वक हामी उद्योग लगाइरहेछौँ जस्तो लाग्छ मलाई. तर त्यसका लागि नि जस्तो हामी कुन सेक्टरमा लगानी इन्भेस्टमेन्ट गरियो भनेदेखि प्रतिफल बढी आउन सक्छ, जस्तो तपाईँले भने जस्तो दुईवटा विशाल देशहरू छन् त्यो बिचमा हामीले पर्यटन उद्योग हो कि अथवा के हो त्यो पनि त्यो ढङ्गको रिसर्च पनि हामी कहाँ त्यति देखिँदैन एउटा कुरा. अर्को कुरा चाहिँ नि जस्तो यहाँले भने जस्तो हामीले सबै कच्चा पदार्थदेखि सबै कुरा उतिबाट ल्याउँछौँ र उसैको वस्तुसँग प्रतिस्पर्धा गर्ने त्यसमाथि पनि हामी भारतसँग त खुला सिमाना आएका छ, जुन चोरी निकासी छँदैछ, यो पनि चुनौती छ. यो परिस्थितिलाई चाहिँ उद्योग सङ्घ जस्ता संस्थाहरूले ट्रेन गर्ने र अर्को कुरा चाहिँ बाबुराम बोहराले बेकरिज खोल्यो भने अर्को रामबहादुरले पनि बेकरिजै खोल्ने, श्यामबहादुरले पनि त्यही खोल्ने, यहाँ नाफै रहेछ भन्ने ढङ्गको परिपाटी पनि छ. हाम्रा उद्योगीहरूलाई ट्रेन गर्ने चाहिँ कसले हो? यस्तो छ, हेर्नुहोस्, हामी कहाँ के छ भने कसैले पनि मेरो छोरो उद्योगी बनोस् भनेर अहिलेसम्म आशीर्वाद दिने, शुभकामना दिने, तपाईँ हामीले पनि समाजले पनि त उद्योगी बन्नुपर्छ भनेर अभिप्रेत गर्दैन. हामीले त डक्टर इन्जिनियर बनाउने भन्छौँ या विदेश जाने भन्छौँ, विदेश गइरहेछ. हामी कहाँ ट्रेन्ड पनि के स्थापित भयो भने अब त सबभन्दा सजिलो पढे पनि राम्रो पढे युरोप अमेरिका अलि राम्रो विकसित कन्ट्री, पढ्दै नपढे चाहिँ थर्ड कन्ट्री अब अरब मुलुक जाने भन्ने खालको कल्चर डेभलप भइसक्यो. हामी कहाँ सानो भए पनि सक्नेले ठुलो उद्योग गर्ने, नसक्नेले सानो उद्योग गर्ने, सक्दै नसके कृषि उत्पादन भए पनि गर्ने, घरमै बसेर गर्ने. हामीले त्यहाँ कमाउने जति त यहाँ कमाउन सक्छौँ नि, यो काममा त यति कमाउँछौँ भनेर जोडगटाउ गर्ने कल्चर पनि छैन र हामी कहाँ एउटा श्रमको चाहिँ सम्मान पनि छैन. सानो काम गर्ने भन्ने बित्तिकै हेला गरिहाल्ने, होइन, सानो लगानीमा गरेछ भने यो त सानो लगानी गरेको व्यवसाय भन्ने, या किसान छ, भैँसी पालेको छ भने, बाख्रा पालेको छ भने, घरमा खेती किसानी गरेको छ भने उसलाई किसान हो भन्ने, किसानको सम्मान छैन. त्यो नभएका कारणले विदेश गयो, आफ्नो आँखा अगाडि जे काम गरे पनि त्यसलाई सानो देख्ने, आफ्नो आँखाभन्दा पछाडि जे काम गरे पनि उसलाई ठुलो देख्ने. हाम्रो सामाजिक संरचना नै त्यस्तो बन्नको कारणले यो हाम्रो चाहिँ यो रोगको रूपमा स्थापित भयो. यो चाहिँ अति क्रोनिक भएको छ. हामी जबसम्म यो रोगको अपरेसन गरेर चाहिँ हामीले फाल्न सक्दैनौँ तबसम्म हामी कुनै कुराको विकास गर्न सक्दैनौँ. औद्योगिक विकास भनेको कल कारखाना खोल्नु मात्रै होइन नि त. कल कारखानालाई चाहिने र मेटेरियल, एउटा महिना मिल सञ्चालन गर्न, गहुँ उत्पादन जबसम्म किसानले गर्दैन कहाँ हुन्छ, हुँदैन नि त. अरू धेरै कुराहरू छ नि त. डेयरी खोल्नका लागि किसानले दुध उत्पादन गर्नु पऱ्यो, होइन, एउटा चाहिँ राम्रो प्रोसेसिङ मिट प्रोसेसिङ उद्योग खोल्नका लागि किसानले राम्रो बाख्रा पालिदिनु पऱ्यो. ती धेरै कुराहरू छन्, ती कुराहरूको बारेमा चाहिँ हामी गएनौँ. हामी के गर्यौँ भने हामी एउटा मेसिन ल्याउने र उत्पादन गर्ने, त्यो उत्पादनका लागि चाहिँ र मेटेरियल जहाँसुकै आओस् त्यसलाई मतलब, तर मार्केट के छ, सर्वे पनि छ, मार्केटको सर्वे पनि भएन, त्यसको सम्भावना पनि मतलब भएन, त्यसको स्रोतको खोजी चाहिँ अरूले ल्याएछ भने मैले पनि ल्याउँछु नि त भन्ने खालको बाटो त्यही देख्यो. हामी गाउँतिर गएनौँ नि त. हामी गाउँबाट उत्पादन गरेर हामी कहाँ भएका स्रोत साधनको हामी आयातित जुस जति हामी जहिले पनि जुस खान्छौँ विदेशी चाहिँ र मेटेरियलबाट बनेका, र हामी सुन्तला पनि कुहाउँछौँ, स्याउ पनि कुहाउँछौँ, उस्तै पनि अरू चिज पनि धेरै चिजहरू आरू बखरा पनि कुहिएको हुन्छ, हामी कहाँ आरू पनि कुहिएको हुन्छ, तर हामीले त्यही चिज महँगो मूल्यमा विदेशी र मेटेरियल बनेको फेरि खाइरहेछौँ. तर लाखौँ लाखको सिङ्गी हामीले खरिद गरिरहेछौँ, त्यो चाहिँ अप्ठ्यारो छ. हामी अब तिन तहको सरकार छ, अब अहिले तपाईँहरू स्वतः पनि सरकारका पदाधिकारीहरूसँग डाइरेक्ट
सम्पर्कमा हुन सक्ने त्यो लेभलमा हुन सक्ने परिस्थिति छ स्थानीय प्रदेश विस्तारै केन्द्र हैन हिजो एउटा सरकारको मुख ताक्नु पर्थ्यो समस्या भयो भने तुरुन्तै सरकारी निकायका पुग्न सक्ने र पहुँच अहिले छ यस्तो अवस्थामा यो एउटा उद्योगहरुका लागि अनुकूल अवस्था पनि होला आफ्ना गुनासाहरु राज्यमा राख्ने कुरा अब हामीलाई हेरिरहनु भएका दर्शक महानुभावहरु जो उद्योगी बन्न चाहनुहुन्छ उहाँहरुले पूर्व तयारी के गर्नुपर्छ जस्तो यहाँले भन्नुभयो नि पलायन भइहाल्ने विदेश जाने भन्ने त्यो एउटा टेन छदै छ भने देखिन हामीले उद्योग तर्फ आकर्षण गर्नका लागि पनि राज्यले अथवा तपर जस्तो संघ संस्थाहरुबाट पनि त्यो ढंगको भूमिका त भएको छैन भने देखिन त्यस्ता व्यक्तिहरुलाई उद्योगमा प्रेरित गर्नका लागि उनीहरु के कुरामा चाहिँ कन्फिडेंस हुनुपर्छ यस्तो छ यसै सन्दर्भमा मैले एउटा कार्यक्रम गर्छु गर्नुपर्छ भने सोचिरहेको छु हामी कहाँ बुटवल भएका म्यानेजमेन्ट कलेजहरू छन् आज प्राविधिक रूपमा इन्जिनियर डक्टर भए तिनलाई नछोएर कमसेकम दिवस म्यानेजमेन्ट पढेका विद्यार्थीहरूलाई मात्रै पनि कमसेकम मास्टर लेभलका विद्यार्थी हरेक कलेजबाट दस दसजना स्टुडेन्टले ल्याएर भोलिको उद्योगी बन्ने सम्भावना छ भन्ने खालतिर अभिप्रेरित गर्न सक्यो भने पनि मात्रै एउटा दुई चारवटा गोष्ठी यो दुई वर्षको कार्यकालमा गर्नुपर्छ भन्ने मान्यता मैले राखेको छु एउटा चाहिँ राम्रो किनोट स्पिकर बोलाउन सकिन्छ उद्योग समेत दखल राख्ने र सफल उद्योगीहरू सँगसँगै राखेर ती युवाहरूलाई कमसेकम 40-50 युवाहरूलाई यस क्षेत्रका 50-60 कमसेकम हामी वर्षमा दुईवटा तिनवटा त्यो कार्यक्रम भयो 100-150 युवाहरूलाई उद्योगमा पनि सम्भावना छ यस्ता यस्ता कुराहरूमा सम्भावना छ राज्यको निकायको नीति र नियम र यो छ राज्यले चाहिँ यसरी एड्रेस गर्दैछ भनेर सम्बन्धित मन्त्रालयको उच्च पदस्थ कर्मचारी त्योसँग अभिप्रेरित गर्ने खालको एउटा गेस्ट स्पिकर नोट स्पिकर त्यसपछि सफल उद्योगी र हामी उद्योगी व्यवसायका लिडरहरू बसेर पनि एउटा युवाहरूलाई अभिप्रेरित गरेर पनि उद्योगी बनाउन सकिन्छ अरू कुरो भइरहेका उद्योगीका बारेमा चाहिँ उद्योगीहरू सस्टेन जो उद्योग सस्टेन छैनन् जहाँ समस्या छ त्यसका विषयमा राज्यसँग हामी राज्यको चर्को विरोध गरेर अब राज्यको चाहिँ खिसीटुरी गरेर भन्दा पनि हामी यो गर्न सकिन्छ भनेर अलिकति राज्यको नेतृत्वलाई राज्यलाई योजना दिनुपर्छ योजना पनि अब हामी दिनुपर्छ त्यो योजना फेरि भोलि हाम्रा त्यहीँ पढे लेखेका भाइहरूले तयार गर्छन् उहाँहरूलाई एउटा प्रोजेक्ट बनाउन लगाउने उहाँहरूका योजनाहरू भइरहेकालाई समाधान गर्न उहाँहरूले पनि आफै निकाल्नुहुन्छ र उहाँले इच्छा चाहेको चाहिँ उद्योग गर्नलाई पनि उहाँले आफ्नो योजना बनाउन सक्नुहुन्छ त्यो खालको एउटा वातावरण चाहिँ हामी एउटा यो दुई वर्षको कार्यकालमा केही गर्ने प्रयास सोच चाहिँ अगाडि बढाएको छौँ अब पक्कै पनि त्यसले सकारात्मक रिजल्ट दियो भने हामी त्यसलाई अब अनन्त रूपमा चाहिँ अगाडि दीर्घकालीन रूपमा अगाडि बढाउन चाहिँ झन्डै 1000+ यहाँसँग उद्योगीहरू त्यो त हामीसँग त्यो सङ्ख्या अझ बढ्दै जाओस् त्यो हामीसँग 1000+ उद्योगी त प्रत्यक्ष हो जस्तो हामीसँग 7 त वस्तुगत सिङ्गोसँगै सरकार यो उद्योग सङ्घको सदस्य छ बेकरी सङ्घका हामी 3 लुम्बिनी बेकरी व्यवसाय सङ्घले 3 जिल्लाको नेतृत्व गर्छौँ त्यो हामी सङ्घलाई नै त्यहाँ लगाउँछौँ तपाईँको इँटा व्यवसायहरू सिङ्गो सङ्घ छ औद्योगिक क्षेत्र छ फर्निचर सङ्घ छ वन पैदा सहमिल छ त्यस्तै गरी अरू एक दुईवटा उद्योगहरू 7 त हामी त्यसो तिनको अप्रत्यक्ष रूपमा जस्तो एउटा संस्थागतमै छ उहाँहरूका 20-25% उद्योगसँग सदस्य भने 75% त उहाँहरूसँग रिलेटेड राख्नुहुन्छ त्यो सम्भाव त्यो पनि छ त्यो गर्दाखेरि त हामीसँग अप्रत्यक्ष धेरै छ फेरि नीति निर्माण र यो समय सापेक्ष परिमार्जित गर्ने कुराले त हामीसँग सरकारै नराख्ने झापाको उद्योगले पनि त्यसले हामीले पाउने सुविधा पाउने हो भोलि कर्णालीको उद्योगले हुम्ला जुम्लाको उद्योगले पनि परि नीति नियमहरू ऐनहरू परिवर्तन भयो भने त त्यो त देशभरिका उद्योगीले पाउने सुविधा सहुलियत या अनुकूलता बन्ने त सबैको लागि हो नि त अनुकूल वातावरणको लागि त जसले जुन त ठाउँबाट आवाज उठाउँदा पनि सबैले त्यसको परिणाम चाहिँ सदुपयोग गर्न पाए नि त जस्तो अझ्यु उद्योग सङ्घ वाणिज्य सङ्घ लगायत सङ्घ संस्था व्यापार सङ्घहरूले गर्ने मेला महोत्सवहरूमा चाहिँ यहाँहरूको प्रचार प्रसार राम्रै देखिन्छ त्यो बाहेक अब यहाँहरूले इन्टर्नल ट्रेन गर्ने छलफल गोष्ठीहरू गर्ने एउटा कुरा होला तर अर्को त्यो बाहेक चाहिँ देखिने गरी गतिविधि गरेको प्रभाव पार्ने गरी गतिविधि गरेको देखिँदैन अब यस्तो छ यो कस्तो छ भने उद्योगी व्यवसायका समस्याहरू मात्रै उठाएर समाजमा हामीलाई देख्दैन अब किनभने यत्रो जिल्लामा 1000 भन्नुको ठुलो अर्थ राख्दैन होइन त्यो मान्छे यो अति व्यस्त समय छ सस्टेनका लागि पनि उसले चाहिँ समय दिने भ्याउँदैन त्यसले मलाई मसँग सधैँ ठोकिनुपर्छ भन्ने छैन अरू उद्योगसँग सधैँ ठोकिनुपर्छ भने देखिने भनेको सामाजिक गतिविधिले हो सामाजिक गतिविधिमा पनि हामी अगाडि छौँ गौतम बुद्ध मुटु अस्पताल जस्तो
त्यत्रो अस्पताल होइन यो पश्चिम क्षेत्रकै सुविधा सम्पन्न हट हस्पिटल भनेर यो उद्योग सङ्घको परिकल्पना हो, यो हस्पिटलको संरक्षक उद्योग सङ्घ हो भनेर हामीले चलाउँछौँ आज हाम्रो हकमा पोजिटिभ दिएछ दिएकै छ। अब त्यस्तै एउटा के सोच्छ भने हामी रूपन्देही उद्योग भो रूपन्देही जिल्लाभरिको चाहिँ उद्योगीहरूको संस्था हो, तर हामी बुटवलमा अफिस हुने बित्तिकै बुटवलका धेरैजना बुटवलका लिडरहरूले नेतृत्व गर्ने बित्तिकै अलिकति मोर्चाहरूकोले नचिन्ने अनुभूति गर्न नपाउने, अलिकति सार्वजनिकले अनुभूति गर्न नपाउने, अलिकति अलि परको रोहिणीकोले गर्न नपाउने चाहिँ छ। त्यसले हामीले यसपालि के गर्दैछौँ भने अहिले 16 स्थानीय तह छ बुटवल, अब नगरपालिका उपमहानगरपालिका गाउँपालिका गरेर हामी हरेक स्थानीय निकायमा इकाइ कमिटी गठन गर्ने योजना, अब विधान संशोधन गरेर हुन्छ कि कसरी हुन्छ त्यहाँ हामी इकाइ कमिटी गठन गर्छौँ र त्यो ठाउँका उद्योगिक व्यवसायका समस्या स्थानीय निकायसँग गर्नु पऱ्यो भने उसले डिल गर्छ, त्योभन्दा माथि गर्नु पऱ्यो हामी गर्छौँ र हामी हरेक गाउँपालिका यो नगरपालिका उपमहानगरपालिका स्थानीय निकायको प्रमुखसँग हामी यो पदस्थापनपछि र प्लान अफ एक्सन तयार हाम्रो योजना तयार भइसकेपछि हामी भेट्ने कार्यक्रम पनि बनाएका छौँ र अब त्यो सँगसँगै विस्तार छ हाम्रो। फेरि विगतमा पनि हाम्रो क्षेत्रीय जस्तो हामी बुटवलदेखि पश्चिमको एउटा क्षेत्रीय समिति बनाउँथ्यौँ, भैरवतिर सिद्धार्थ नगरमा एउटा क्षेत्रीय समिति बनाउँथ्यौँ, पूर्वमा बनाउँथ्यौँ यो जोगुटी पर्सडी, चारवटा हाम्रो क्षेत्रीय समिति बनेर चाहिँ काम गरिरहेको हो। तर पनि के रहेछ भने चिनिँदाखेरि सङ्घको अध्यक्ष उपाध्यक्षलाई मात्रै चिन्न खोज्ने हाम्रो नेचरै त्यस्तै हो। अब हामी जान नभ्याउने भएपछि त्यहाँ भूमिका निर्वाह गरिरहेको व्यक्तिलाई चाहिँ त्यो निकायले चाहिँ सम्बोधन नगर्ने, अब प्रोटोकल हेर्न खोज्ने, स्तर हेर्न खोज्ने गर्ने, तर त्यो हाम्रो प्रतिनिधि भएपछि त्यो प्रतिनिधिलाई चाहिँ स्थानीय निकायहरूले चाहिँ स्थान दिनपर्छ र त्यो प्रतिनिधिले पनि त्यो खालको भूमिका निभाउनु पर्छ र निभाउने खालको वातावरण हामी बनाउनेखेरि अगाडि बढ्दैछ। अब यहाँले अघि भन्नुभयो मर्चवारदेखि विभिन्न ठाउँमा चाहिँ बाटो पनि प्रतिनिधित्व हुन्छ तर लिडरसिपमा आउन सकेनन् भन्ने कुरा त उद्योग सङ्घमा मात्रै होइन अरू सङ्घ संस्थामा पनि भर्खरै भएको उद्योग सङ्घकै चुनावमा पनि पोलिटिकल प्यानलगत चुनावी प्रतिस्पर्धा भएका कारणले ती दूरदराजका उद्योगीहरू पन्छी नेतृत्वमा कहिले आउन सकेनन् भन्ने एउटा कठोर आरोप पनि यहाँहरूमाथि छ लामो समयदेखि। भलै यहाँ निर्विरोध हुनुभयो एउटा कुरा होइन, तैपनि त्यो ढङ्गको एउटा रोग त मसिनो गरी छ नि त। अब यो रोग अब हाम्रामा यो रोग व्यापक रूपमा फैलिरहेको छ, सबभन्दा छिटो फैलिने रोग यही रहेछ र सजिलो पनि यही रहेछ। अब उद्योगी व्यवसायीको काम गरेर नेतृत्व पुग्नुभन्दा अब अलिकति राजनीतिक रूपमा चाहिँ स्थापित हुन सजिलो हुने भए भएर केही केही प्रयास गर्दाखेरि चाहिँ यो रोग बढी झाङ्गियो, सबैले सजिलो माने। अब यो हरेक सङ्घ संस्था छ, अब हामी कहाँ मात्रै वा त्यसलाई अब हामीले चाहिँ अलि यो यो अपराधै गरिएछ भन्ने खालको हामीले हुन्थ्यो। अब यो सबै कहाँ छ त्यसका शिकार सबै बनेछन् होइन, यो यत्रो कारणबाट हामी पनि कुनै दिन बनियो होला त्यो आफ्नो छ। तथापि यसले विभाजन ल्याउँछ अनि यसले विभाजन कति बेला ल्याउँछ भने नेतृत्वमा जाने व्यक्तिले भोलि पनि त्यही नियत राख्यो भने ल्याउँछ, होइन भने चाहिँ इलेक्सन भयो सिद्धि गर्यो भने सम्म त जे पनि गर्यो लोकतान्त्रिक परिपाटी हो हुनुपर्छ भन्छ, चित्त बुझेन भने मान्छे एउटा पार्टीको शरणमा गइरहेको छ, अब बुझ्यो भने त्यही बसिहाल्छ, यो बडा अप्ठ्यारो छ। तर पार्टीबाटै सिफारिसै लिएर आउनुपर्ने, सिफारिस भन्दा त्यो लिखित रूपमा कसैले सिफारिसै ल्याऊ जस्तो त लाग्दैन। अब त अलिअलि पार्टीले छोइने इन्ट्रेस्ट राख्ने, फेरि उद्योगिक व्यवसाय हाम्रा हुन् हाम्रो पकडमा रहे पारे हामीलाई सजिलो हुन्छ भनेर हामीलाई भन्दा त पार्टीको मान्छे इन्टेन्सनको कुरो हो नि त। यो देशको सबभन्दा चाहिँ एउटा समृद्ध पर्सनहरू व्यक्तिहरू यो त एउटा उद्योगिक व्यवसाय जसले चाहिँ देशै परिवर्तन गर्छु देशमै समृद्धि ल्याउनु पर्छ भनेर यो देशमा बसिरहेको छ, अरू पढाइ लेखा सक्षम व्यक्ति सब 50-60 लाख चाहिँ विदेश छन्। अब हामी पनि भएन भने त ती राजनीतिक पार्टीले के गर्ने, चन्दा सन्दा दिएर थाम्ने पनि भयो, त्यो त अब चन्दा सन्दा सहयोग गर्ने भनेको अब आस्थाका आधारमा सहयोग गर्ने एउटा छ। अब डर त्रास अब अहिले त्यो वातावरण त्यति छैन, हिजोका दिनमा थियो होला। अब यो तपाईँहरू पत्रकार छन् हामीलाई भन्दा धेरै कुरा तपाईँहरूलाई थाहा हुन्छ, अब त्यो बेला बेला हजुरहरूले जो उजगार गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा छ, तर पनि अब देखिया छ यसलाई चाहिँ हामीले चाहिँ नेतृत्वमा गइसकेपछि सबै कुराहरू बिर्सिएर चाहिँ उद्योगिक व्यवसाय हकितका लागि हामी फेरि अगाडि बढ्नुपर्छ। हामी त अब हामी सरकार हुँदाहुँदै हामी गरिरहेछौँ, यो कार्यकाल पनि हामी
यही सरकारले गरेका कतिपय गतिविधिमा हामी धन्नै धन्नै सडकमै पनि गएनौँ होइन अप्ठ्यारा कुराहरू हामीले उठायौँ नि त हामीले उद्योगीले चाहिँ यो ठिक भएन हामीलाई अप्ठ्यारो भयो भन्ने बित्तिकै त हामी को हो हाम्रो कसको सरकार छ भन्दैनौँ हामी उद्योगीको समस्या के हो भनेर सोध्छौँ त्यो सोच्ने खालको भएपछि फेरि जुनसुकै भए पनि त्यो सबैले रुचाउँछन् सबैले सर्वसहमत रूपमा अगाडि उद्योग मात्रै एउटा पार्टी हुनु त्यो हुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ सही ठाउँमा आएर अगाडि बढोस् सरकारले राखेको समृद्धिको जुन नारा छ त्यो पुरा गर्नका लागि निजी क्षेत्रको त महत्त्वपूर्ण भूमिकै छ त्यसमा यहाँहरूको अपेक्षाअनुसार नै अगाडि बढोस् यहाँको यो व्यस्त समयका बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो यो धेरै महत्त्वपूर्ण विषयमा कुराकानी राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद उद्योगीका समस्याहरू औद्योगिक विकासका लागि र भर्खरै निर्वाचित भइरहँदा हाम्रा सम्पूर्ण चाहिँ निर्वाचनमा सहभागी हुने उद्योगी मतदातादेखि सबै सहयोग गर्ने सम्बन्धित पत्रकार साथीहरू सुरक्षा निकायदेखि लिएर जुन जुन क्षेत्रमा हुनुहुन्छ हाम्रा अग्रजहरू सबैलाई यहाँबाट धन्यवाद दिने अवसर पनि यहाँले दिलाइदिनु भयो र यहाँले पनि यो बनाइराख्ने अवसर दिनुभयो यसको लागि बुद्ध टेलिभिजन र यहाँलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले यतिन्जेल कुराकानी गऱ्यौँ रूपन्देह उद्योग सङ्घका नवनिर्वाचित अध्यक्ष बाबुराम बोहरा उहाँसँग गरिएको यो समसामयिक कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते